दूरदर्शन को साथ में एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजार में लोकप्रिय एक्साइट बैटरी सुमिरे टूर एंड ट्रैवल प्री ब्रिटिश आर्मी हेल्थ सेंटर प्राली पासांग लामु फाउंडेशन धुम्बाराई काठमाडौं प्रभु मनी ट्रांसफर प्रभु को इच्छा सामाजिक उत्तरदायित्व को लागि हिमालयन व्हाइट हाउस इंटरनेशनल कॉलेज नया बानेसुर काठमाडौं सबै दुखाइको निदान पेनिलाइन हिमालयन अनलाइन सर्भिस योर गेटवे टु द इन्फर्मेसन सुपर हाइवे फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ दर्शकबिन हामीले दूरदर्शनमा फरक दिन फरक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ दर्शकबिन आज हामीले विशेष गरी नेपालमा आवासको अवस्था कस्तो छ र विगतका वर्षहरूदेखि नेपाल महिला एकता समाजले आवासविहीनहरूलाई केही अधिकारका कुराहरू अगाडि बढाइरहेका छ र यो विषयमा केन्द्रित रही नेपाल महिला एकता समाजले काम गरिरहेको छ र खास कसरी काम गरिरहेको छ र अब के गर्दैछ त यसै विषयमा केन्द्रित रही नेपाल महिला एकता समाजकी अध्यक्ष बिमला तमाङजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद जस्तो अब तपाईँले महिला एकता समाज भन्नुभएको छ के गरिराख्नु भएको छ यसले नेपाल महिला एकता समाज भनेको एउटा त मेन चाहिँ जसको सवाल उसैको नेतृत्व उसैको अगुवाईमा काम गर्ने एउटा संस्था हो र नेपाल महिला एकता समाज अव्यवस्थित बस्तीमा लालपुर चाहिँ बिनाको जग्गामा बस्ने महिलाहरूको अधिकार सुनिश्चितताको निम्ति काम गर्ने एउटा संस्था हो भनेपछि जस्तो यसले त धेरै वर्ष भयो होइन यो क्षेत्रमा काम गरेको यो संस्थालाई नेपाल सरकारबाट वैधानिक त दिएको 14 वर्ष भयो हामीले दर्ता गरेको अनौपचारिकमा हामीले 1-2 वर्ष अगाडि सुरु गर्यो त्यसपछि दर्ता गरेर चाहिँ 14 वर्ष भयो भनेपछि अहिले खास के गरिराखेको छ त यसले अहिले तत्काल चाहिँ अहिले तत्काललाई पहिलो कुरा त मैले अघि पनि भने बास अधिकारको निम्ति महिलाको जब कि देशमा महिला हिंसाको ठुल्ठुलो घटनाहरू आएको छ थुप्रै महिला हिंसा सम्बन्धी काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छ एउटा महिला हिंसा कम गर्नुको निम्ति जब कि मेरो घर सुरक्षित छैन भने त्यो हिंसा कम कहिले पनि हुँदैन त्यही कारणले नेपाल महिला एकता समाज चाहिँ महिला अधिकारको साथसाथै महिलालाई सुरक्षित बास अधिकार सुनिश्चित हुनुपर्छ भनेर काम गरिरहेको छ जस्तो अहिले चाहिँ यो सुकुम्बासी तपाईँले फोकस गर्नुभएको विशेष गरी काठमाडौँमा काठमाडौँ नेपाल अधिराज्यमा रहेका सुकुम्बासीलाई त होला नि होइन हजुर जस्तो काठमाडौँ उपत्यकामा सुकुम्बासी भनिया छ है ती सुकुम्बासीहरू कतिको सुकुम्बासी छन् त यो तपाईँहरूको यो एकता समाजले के यसको निम्ति कुनै अध्ययन गरेछ कि छैन हामीले यो 70 सालको अन्तिममा डाटा चाहिँ उपत्यकाको एउटा डाटा सङ्कलन हामीले गरेको छ डेटा हामीले निकालिरहेको छ बाहिर जिल्ला हामीले निकाल्न सकेका छैन यसको नेपाल महिला एकता समाजको कार्यक्षेत्र भनेको उपत्यका मात्रै नभएर हामी देशभरिकै बस्तीमा बस्ने महिलाको अधिकारको नाम अधिकारमा काम गर्ने संस्था हो भए तापनि अहिले हामी 21 जिल्लासम्म पुगेका छ अरू जिल्लामा पुग्न सकेको छैन र हामीले कतिको सुकुम्बासी छ भन्ने भन्दा पनि यो उपत्यकामा बसेको बस्तीहरूमा चाहिँ कति परिवार कति जनसङ्ख्या छ कति सालदेखि बसेको रहेछ भनेर हामीले डेटा निकाल्या चाहिँ 70 अन्तिममा निकाल्या छ र त्योभन्दा अगाडि पनि निकालेको थियो नयाँ चाहिँ 70 अन्तिममा निकाल्या छ भनेपछि कति छन् त काठमाडौँ उपत्यकामा मात्रै सुकुम्बासीको सङ्ख्या कति छ सुकुम्बासीको परिवार चाहिँ 4,000 चान्चुन छ उपत्यकामा जनसङ्ख्या चाहिँ 24,000 चान्चुन छ भनेपछि के छ त अहिलेसम्म तपाईँहरूले चाहिँ के प्रगति भयो त विशेष गरी यो एकता समाजको तर्फबाट चाहिँ नेपाल मैले एकता समाजको तर्फबाट सङ्गठनको तर्फबाट भन्दाखेरि आफ्नो अधिकारको निम्ति आफै पनि केही गर्नुपर्छ भनेर त्यो सबैमा त्यो चाहिँ भइसकेको छ भने अर्को चाहिँ एउटा सङ्गठनमा बसेर गरिबको निम्ति यो नेपालमा केही पनि छैन भन्नु पनि सकिँदैन हाम्रो नेपाल सरकारले
वर्षेनी चाहिँ संयुक्त राष्ट्रसँगमा गएर महासन्धिमा हस्ताक्षर गरेर आगो कुरोहरूदेखि सबै नै हामी लिएर हामी सरकारसँग जाँदै पनि छौँ, हिजो पनि गइरहेछ, भोलि पनि जान्छौँ, आज पनि हामी गइरहेकै छ भने सहकारी चाहिँ किन भन्दाखेरि हामी बास आफ्नो अधिकार खोज्नेको साथसाथै हामी आर्थिक रूपमा अगाडि पनि बढ्नुपर्छ है। महिलाहरू चाहिँ रोजगारी हुनुपर्छ, महिलाहरू चाहिँ आय आर्जन गर्नुमा अगाडि बढ्नुपर्छ र हामी सुरुवातमा चाहिँ हामी सबै अशिक्षित भयो भने अब हाम्रो सन्ततिहरू चाहिँ शिक्षित हुनुको निम्ति आर्थिक चाहिँ हामीले आर्थिकमा चाहिँ काम गर्नुपर्छ भनेर एउटा सुरु गर्यो भने अर्को चाहिँ लालपुर्ज नहुनेलाई नेपाल सरकारले नागरिकता दिएको छैन, लालपुर्ज नहुनेलाई लाइन लाइनको खानेपानी संस्थानको पानी दिएको छैन, नेपाल सरकारले लालपुर्ज नहुनेलाई बत्तीको मिटर दिएको छैन भने लालपुर्ज नहुनेले दर्ता गरेको सहकारीले तिनवटा सहकारीले वर्षेनी तिनटैले गर्दा वर्षेनी 3-4 लाख रुपियाँ हामी कर बुझाइरहेको छ, कर लिन त मिल्ने रहेछ नि त्यो पनि हामी बिस्तारै हेर्दैछौँ त्यही कुरोहरूलाई। भनेपछि कर लिने मान्छेले कुनै फेसिलिटी चाहिँ कुनै सुविधा चाहिँ नदिने है, त्यो सुविधा चाहिँ दिएको छैन र पनि त्यसमा हामी अझै थाकेको छैन, हामी अगाडि बढ्छौँ, हामीले खोजेर हुने सरकारसँग वार्ता गरेर सरकारसँग च्यालेन्ज गरेर सरकारसँग सँगै बसेर छलफल गरेर हुने जति कुरालाई हामी छलफलद्वारा नै अगाडि बढ्न पनि चाहिरहेको छौँ। दर्शक बिन कार्यक्रममा एकैछिन छोटो विश्राम, विश्रामपछि विमला तमाङजीसँग कुराकानी जारी रहनेछ। सफलताको 13 वर्षमा प्रवेश विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले शिक्षाको ज्योति चौतर्फी छल्नु छ, सुख दुःखमा हाते मालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै हिमाल पहाड तराई बस्ने हामी नेपाली माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि पहिला पहिला घी बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार। शिक्षित भविष्य प्रभुको इच्छा, विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। Online service, your gateway to the information superhighway. Rashtriya tatha antarashtriya vayu seva ko ticketing ka lagi sadai samjhanu hos Sumire Tour and Travel, Thame, Kathmandu, Pokhara, Chitwan, Lumbini, Darjeeling ko tour vehicle hiring supath mulyama, rafting, paragliding, ra hotel booking pani, traveling kshetra ko vyavsayik pahichan. Sumire Tour and Travel. विश्रामपछि पुनः स्वागत छ। भनेपछि तपाईँहरूले चाहिँ बिजुली बत्ती खानेपानी पनि पाउनु भएको छैन है? म यस्तो अब केही अगाडि पाउनेहरूलाई पाइयो, केही अगाडि थुप्रै सङ्घर्ष गर्यो तर बिचमै एकपटक सजिलैले पाए बत्ती चाहिँ, खानेपानीको लाइन लाइनको पानी काहीँ पनि दिएको छैन। बत्ती चाहिँ पहिले निकै 5-6 महिना सङ्घर्ष गर्ने, सुरु सुरुमा सङ्घर्ष गर्नेले हाल्यो भने पछि गएर बिजनेरी अलिक सजिलैले बस्तीले पनि मिटर हाल्नु पायो। जबकि तत्कालीन सरकार, अहिलेको सरकारभन्दा अघिल्लो सरकार को पालोमा, खिलराज रेग्मीको पालोमा नेपाल सरकारबाट पाउने सेवा सुविधा जति सुगुम्बासी तथा अव्यवस्थित बस्तीमा बस्नेहरूलाई सबै बन्दा भनेको उहाँको निर्देशन, उहाँको त्यो गइसकेपछि चाहिँ त्यसपछि चाहिँ ठप्प भएको छ। ए, भनेपछि खिलराज रेग्मीले सहयोग गरे? खिलराज रेग्मीले सहयोग गरेको होइन, गरिब सुगुम्बासीलाई नेपाल सरकारबाट, म नेपाली माटोमा जन्मेपछि नागरिकता पाउने त मेरो अधिकार हो नि त, लालपुर्चसँग सरकार छैन नि त, नागरिकतै छैन भने मैले लालपुर्च कहाँबाट ल्याउने?
त्यो चल्लो ठुलो कि अन्डर ठुलो भन्ने जस्तो भयो नि त त्यो कुरा त हो. त्यसले गर्दाखेरि त्यो बेलादेखि चाहिँ बत्तीको मिटर नदिनु, नागरिकता नदिनु. भनेपछि खेल राजनीतिको सरकारले त्यो कुरा गर्यो, त्यो कुरा गरेको छ. परिवर्तन किन त आखिर तपाईँहरू पनि नेपाली नै त हो नि. यो विभेद ल्याउनु चाहिँ त त्यो जस्तो तल्लो दर्जाको काम त अरू केही पनि होइन नि. होइन त्यो प्रश्न गर्दै हो जस्तो भने अब तपाईँहरूका कतिवटा बस्ती छन् उपत्यकामा मात्रै सुकुम्बासी बस्ती? उपत्यकामा 44 44 एउटा बस्तीमा कम्तीमा कति जनसङ्ख्या छ? एउटामा कम्तीमा चाहिँ घर परिवार चाहिँ 25 परिवार छ भने जनसङ्ख्या त्यस्तै गरेर 60-70 त्यस्तो गरेर होला. ठुलो सबैभन्दा ठुलो भनेको चाहिँ 200 चान्चुनसम्मको छ र भक्तपुरमा त एउटै छ, त्यहाँ चाहिँ 800 चान्चुन छ मनारा. ए भनेपछि धेरै रहेछ भक्तपुरमा. अब के छ त अहिले तपाईँहरूले चाहिँ खास राज्यसँग कस्तो प्रकारको लडाइँ हो तपाईँहरू? हामीले हामी जता बसोबास गरेका छौँ त्यहाँ छोड्दैनौँ भन्ने लडाइँ हो या तपाईँहरूको चाहिँ होइन हामीलाई चाहिँ वैकल्पिक माध्यम दियो भने हामी त्यो राज्यको जुन सरकारको जग्गा जमिन छ अधिग्रहण गरेर जुन हामी बसिरहेका छौँ त्यो हामी छोड्छौँ भन्ने हो के हो खास आखिर? हामी त्यो दुइटै कुरा हो, दुइटै होइन, दुइटै बराबर छ. के भने जोखिमयुक्त ठाउँलाई त्यहाँबाट सरकारले रोजगारीको, स्वास्थ्यको, शिक्षाको नजिक पारेर जोगी काम गरेर खानुपर्छ, बिरामी हुँदा उपचार हुनुपर्छ, बच्चाहरूलाई शिक्षा दिनुपर्छ. जोखिमयुक्त ठाउँलाई त्यहाँको समुदायको सहमतिमा छलफलद्वारा नै र जुन चाहिँ चिजको सम्बन्धित काम गर्नेसँग छलफल गरेर जोखिमयुक्त ठाउँबाट चाहिँ अरू ठाउँमा व्यवस्था गरा भनेको हाम्रो माग छ भने जोखिम मुक्तलाई चाहिँ जहाँ बसेको छ त्यहीँ व्यवस्थित गरा. बसेको थुप्रै 50 वर्ष 60 वर्ष बसेको तिन पुस्ता सकिएको बस्तीहरू छ, त्यो जहाँ कि खोलाको किनार पनि होइन, बाटोको किनार पनि होइन, त्यो त जोखिमयुक्त भयो नि. त्यो जोखिमयुक्त ठाउँलाई छोडेर जोखिम मुक्त ठाउँलाई चाहिँ त्यहीँ व्यवस्थित गर्नु. तर व्यवस्थित गर्ने बापत त्यो समुदायबाट केही त कोष रहन्छ नि त, केही त कोष आउँछ नि. त्यो त्यही जोखिममुक्त समुदायलाई त्यहीँ व्यवस्थित गर्ने क्रममा त्यो समुदायबाट केही र हाम्रो मुद्दासँग जोडेर काम गर्ने सङ्घ संस्थासँग केही अलिकति र नेपाल सरकारबाट अलिकति जम्मा गऱ्यो भने जोखिमयुक्त ठाउँलाई त व्यवस्थित गर्नलाई त त्यहीँ आर्थिक जम्मा भयो. भनेपछि जस्तो तपाईँको यहीँनिर सिंहदरबार पछाडि यिनीहरू छ नि, केही बस्ती छ यहीँ केही अगाडि होइन, अब यो उहाँहरूलाई चाहिँ छ नि केही पैसा तिर्नुपर्छ त्यो सरकारको जग्गा अधिग्रहण गरेपछि अनि मात्रै बसो भन्नु खोज्नु भएको कि तपाईँले होइन सरकारको यहाँनिर चाहिँ कब्जा गरेर बिचैनिर त्यो राजधानीको पनि सिंहदरबार मेन ठाउँमै छ नि, मेन अफिसियल नजिकै पाउनु भएको छ भने त्यो छोड्दै नछोड भन्ने भने तपाईँहरूको के हुन्छ? होइन यसरी नेपाल सरकारले राम्रै रूपमा छलफलमा त्यसरी आयो भने जहाँ चाहिँ जोखिममुक्त ठाउँ, अब तपाईँले जहाँको उदाहरण दिनुभयो त्यहाँकै उदाहरण, यहाँ बस्नु त बस्नु पाउँछ तर पैसा तिर्नुपर्छ भन्यो भने अहिलेको भाउले तिर्न सक्दैन नि त त्यो गरिबले. तर ऊ बसेको सालदेखि कर मात्रै जोड्यो भने नि उसँग कति हुन्छ त महानगरपालिकाभित्र? त्यो त तिर्ने बाध्य छ नि त. योभन्दा अगाडि भए त, योभन्दा केही वर्ष 10 वर्ष अगाडि भएदेखि त तिर्नु नसक्ने होला, 15 वर्ष अगाडि भए तिर्नु नसक्ने होला. अहिले त आफ्नो जेबमा नभए पनि सहकारी छ, सहकारीमा लोन पाइन्छ, त्यहाँबाट निकालेर पनि तिर्न सकिन्छ. त्यही तिम्रो भइलौ यो चाहिँ स्थायित्व गरेर दिन्छु भन्यो भने त्यो गर्नु सकिन्छ. भनेपछि तपाईँको कुराको अर्थ के बुझिन्छ, आशयबाट के बुझिन्छ भने हामी चाहिँ जहिलेदेखि बसिराखेका छौँ त्यो बसिराखेको समयको किसिमले चाहिँ भ्यालुएसन गऱ्यो भने हामी त्यस्तो जमिन ज्याथाको पैसा तिर्न सक्छौँ. हजुर, भनेपछि अहिलेको हिसाबले तिर्न सकिँदैन, अहिलेको हिसाबले त तिर्नै सक्छ. जस्तो मानौ केही व्यक्ति चाहिँ त्यो पहिलेको पनि तिर्न नसक्ने, अब तिर्नै नखोज्ने प्रकारका मान्छेहरू पनि छन्। जस्तो सुकुम्बासीहरूलाई राज्यले कुनै ठाउँमा छन् स्थानान्तरण गर्न खोज्यो भने सुकुम्बासी जान्छन् कि जाँदैनन्? यस्तो रोजगारी सबै फेसिलिटी त्यहाँ चाहिँ छ नि, शिक्षा स्वास्थ्य सबै चिजको व्यवस्था भइहाल्छ. जस्तो तपाईँले 24,000 जनसङ्ख्या भन्नुभयो,
एकछिनलाई होइन 24,000 जनसङ्ख्या एउटामा जाँदाखेरि चाहिँ त त्यहाँ चाहिँ त ए टु जेड फेसिलिटी अलरेडी हुने भइहाल्यो किनकि त्यहाँ हस्पिटल पनि हुने भइहाल्यो स्कुल पनि हुने भइहाल्यो जे जे चाहिन्छ होइन आधारभूत आवश्यकता परिपूर्तको निम्ति त्यहाँ त सबै सुविधा हुने भयो अब त्यसरी चाहिँ जाने कि नजाने त्यसरी जाने त्यसरी भन्दा पनि हामीले यसरी बुझ्नुपर्छ होला पहिले त 24,000 जनसङ्ख्या अट्ने ठाउँ एकै ठाउँ त्यो सम्भव छैन अर्को कुरा यो सहरको सुन्दरता अलि ठुलो ठालोले सुन्दरता दिएको छ कि गरिब बसेर सुन्दरता बढेको छ यो सडकमा कुचो कसले लाए त यो अल्को घरको झ्यालको सिसो कसले पुस्न गए त त्यही गरिबहरू होइन यो गरिबहरूलाई चाहिँ सहरदेखि टाढा गयो भने सहरको सुन्दरता रहन्छ त सहरको सुन्दरता रहनुलाई मलाई लाग्छ कि सबै थरीको मान्छे हुनुपर्छ सबै थरीको मान्छे हुनुपर्छ गरिबलाई पनि अवसर दिनुपर्छ तर यही ठाउँमा अवसर दिनु मैले तपाईँलाई यति मात्रै सोध्नु खोजेको हो कि बुझ्नु खोजेको हो कि यदि त्यस्तो अवस्था भयो भने त्यो चाहिँ मान्न तयार छन् कि छैनन् सुकुम्बासी भन्नु शिक्षा स्वास्थ्य रोजगार हरेकको यातायातको व्यवस्था भएको ठाउँ र तुरुन्तै नै आफूलाई कुनै पनि हिंसाको घटना गर्ने बेलामा उजुरी लाउने ठाउँ चौकीहरू सबै भएको ठाउँ हो भने जानु तयारी हुन्छ किनकि त्यहाँनिर एउटा सहरै बन्छ 24,000 मान्छे बसिसकेपछि लौ त भने 2-4 मन्दिरलाई पनि त्यहीँ अटिन्छ तपाईँको आँकडा अनुसार अहिले कति छ नेपाल अधिराज्यभर सुकुम्बासीहरू मात्रै मलाई अधिराज्य भरिकै चाहिँ मलाई सँग त्यो डेटा नै छैन होइन त्यो अनुमानित तपाईँहरूको कति जति होला अनुमानित चाहिँ अब अरूले त्यो कहिले मिडिया मार्फत कहिले को मार्फत देख्ने चाहिँ भन्ने बेलामा 45-50 लाख भनेको छ तर म त्यसलाई ठ्याक्कै मैले त्यो हो चाहिँ म भन्न सकिँदैन त्यो आफूले त्यो जस्तो तपाईँहरू यता तपाईँहरूको भनिहाल्ने सुकुम्बासीहरू धेरै छन् होइन तपाईँको एरियामा जुन तपाईँ जुन क्षेत्रमा रहेर तपाईँहरूले काम गरिराख्नु भएको छ यो नागरिकता भनौँ बेदर्ता लगायतका छन् यस्ताहरू त बाट त सबै वञ्चित छन् नि के हुन्छ उनीहरूको अवस्था के हुन्छ त्यही कुरा त अहिले गर्दैछु कि राज्यले जबकि नागरिकता त नेपाली भएर नेपालमा जन्मेपछि नागरिकता पाउनुपर्ने हो नागरिकता नभएको कारणले बिहे गरेर बिहे दर्ता गर्नु पाएको छैन बच्चा जन्मेर जन्म दर्ता गर्नु पाएको छैन नेपाल सरकारले के मात्रै गर्नु बाँकी छ विदेश पनि जान पाएन हजुर हजुर के मात्रै गर्नु बाँकी छ भने अब कुनै पनि महिला म मेरो आमा भन्ने मेरो अधिकारको कुरो हो अब आमा भन्नुलाई लालपुर छ कि छैन भनेर आमा भन्नुपर्ने अवस्था सिर्जना हुनु मात्रै बाँकी छ भनेपछि यही कुरोहरू हामी नेपाल सरकारसँग कुरो यही कुरोहरू गर्दैछ कि त्यही लालपुर चाहिँ बिना यहाँ सास फेर्न पनि नपाउने स्थिति आयो लालपुर चाहिँ बिना हामीले पाउने भनेको हावा र घाम पानी पनि लालपुर चाहिँ हुनेले त पाइएन भनेपछि हावा र घामलाई चाहिँ लालपुर चाहिँ नभए पनि छेकेको छैन भने यो कुरोहरूलाई नै हामीले नेपाल सरकारसँग के भने हामी पनि नेपाली नै हो र हामी पनि राज्यलाई सहयोग गर्न चाहने नै हो हामी राज्यलाई दिनु मात्रै भनेको छैन हामीबाट नि लिनु पनि भनेको छ हामीबाट नि लिनु र केही गरौँ व्यवस्थित गरौँ र हामीले हिजो पनि एउटा गोष्ठी गरेको त्यसको निष्कर्षमा हामीले के भनेको छ भने जोखिमयुक्तलाई व्यवस्था गरौँ कहीँ कतै जोखिम मुक्तलाई त्यहीँ स्थायित्व दिउँ स्थायित्व दिएपछि केही त्यहीँबाट केही त आइयो नि दर्शकबिन कार्यक्रममा फेरि पनि पालो भएको छ छुट्टो विश्रामको विश्रामपछि फेरि विमलाजीसँग कुराकानीलाई हामी थाँची राख्नेछौँ कति काम गर्नुभएको चेतन आउनुहोस् गर्दै हुनुहुन्थ्यो बुवा आमा खै के भन्ने छोरी बुढेसकालको शरीर के भयो बुवा हजुरलाई सन्चो छैन कि क्या हो काम गरे पनि दुख्छ नगरे पनि ढाड दुख्छ कम्मर दुख्छ घुँडा दुख्छ
पाखुरा दुख्छ सबै दुख्छ भने बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पायो त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाल आछ नि। अनि यसले साँच्ची नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्दैन, साँच्ची है बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब है त्यसो। सबै दुखाइको निदान पेनिल आयल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्रणाली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पोलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, सालसा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 01-222-99519, 985-113-8716, 981-060-7546, 981-300-7758। चेयरपर्सन कमल सेलिङ, प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्रणाली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। बलराम मोटरसाइकल वर्कसप, अनामनगर, काठमाडौँ। के तपाईँको बाइकमा कुनै पनि समस्या छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसै गरी पम्पचर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम मोटरसाइकल वर्कसप, अनामनगर, काठमाडौँ। सम्पर्क 9841739572। विश्रामपछि पुनः स्वागत छ। जस्तो तपाईँहरूको विश्व सुकुम्बासी दिवस हुँदैछ है, विश्व बसोबास दिवस, ठिक छ, के छ अब तपाईँहरूको यो नजिकै आइरहेका यो छ, अब सायद भोलितिर छ क्यारे, अनि के छ अब तपाईँहरूको रोल के हुन्छ यसमा, चाहिँ के छ अहिले, चाहिँ यसको नारा के छ? यसको नारा चाहिँ अव्यवस्थित बस्तीका आवाजहरू भनेर छ। भनेपछि त्यो अव्यवस्थित बस्तीकै नारा भयो त्यो चाहिँ। त्यही भएको कारणले हुन त विगतको दिनहरूमा पनि हामीले त्यो विश्व बसोबास दिवस हामी मनाउँदै आएकै हो, तर पनि नारा कहिले कुन हुन्थ्यो भने यसपालि चाहिँ थुप्रै सरकारी निकाय, गैर सरकारी निकाय, थुप्रै सङ्घ संस्थाहरू मिलेर चाहिँ हामी हाम्रो मेन मूल गोष्ठी चाहिँ भोलि नै भवान विभाग हुँदैछ। र यसको अगाडि चाहिँ हामीले सानो गोष्ठीहरू, सानो कार्यक्रमहरू विश्व बसोबासकै सन्दर्भमा गरेर र भोलिको मेन गोष्ठीको लागि हामीले त्यहाँ चाहिँ निछोट प्रस्तुति गर्नुको लागि पनि हिजो हामीले झन्डै 7 भवान विभाग सहितको युएन हेबिटेट थुप्रै सङ्घ संस्थाहरू मिलेर एक दिने गोष्ठी हामी हिजो पनि गऱ्यौँ। त्यसको निछोट भोलि त्यहाँ प्रस्तुति हुन्छ, त्यो प्रस्तुति गर्नेमा म नै छु। हामीले भोलि पनि सरकारलाई त्यसरी नै भन्दैछौँ कि अब चाहिँ कुन ठाउँलाई, कुन नगरपालिकालाई, त्यो नगरपालिकाको पनि कुन चाहिँ बस्तीलाई यो वर्ष कसरी सुधार गर्छौँ त भन्ने हिसाबले नै जान्छौँ भने त्यसमा सुधार गरिदिनु भनेर हामी सरकारलाई मात्रै जिम्मा लाउने पनि होइन, हामी पनि सँगसँगै लाग्नेछौँ। भनेपछि चाहिँ अहिले अब के भन्न चाहनुहुन्छ आम सुकुम्बासीहरूलाई, चाहिँ अब तिमीहरूको केही उद्धार हुन्छ, सरकार राज्यले केही पहल गर्छ भन्न सकिने अवस्था छ कि छैन? राज्यले केही गर्छ भन्ने भन्दा पनि राज्यले गर्नुपर्ने राज्यलाई जिम्मेवार दिनुपर्छ, तपाईँ हामी नै अगाडि बढ्नुपर्छ भन्न चाहन्छौँ।
किनभने हामीले गर्न सक्ने हाम्रो जिम्मेवारीमा रहेको हाम्रो दायित्वमा परेको हामी पनि गरौँ केही र राज्यलाई राज्यले नगरी नहुने ठिक छ पानीको धारा हामी कहाँ कुनै पनि संस्थामा गएर मागेर ल्याउँछ तर त्यो धाराको लागि नै सिफारिस त स्थानीय सरकारले दिनु पऱ्यो नि होइन छाप लाउने त नेपाल सरकार नै पर्यो तर नेपाल सरकारले गर्नुपर्ने काम नेपाल सरकारलाई गर्नु लाउँ र हामीले गरेर हुने कामलाई तपाईँ हामी सबै नै मिलेर गरौँ भन्न चाहन्छौँ बस्तीहरूलाई जस्तो स्थानीय जति बस्तीहरू छन् भनिहाल्यो नि अब उनीहरूलाई चाहिँ के छ त नयाँ किसिमको अब इमिडिएटली तपाईँले नयाँ सुरु गरेका यो एकता समाज लगायत चाहिँ अहिले विभिन्न बाहिरका विभिन्न डोनर एजेन्सी भन्ने यस क्षेत्रमा कार्यरत कुनै बाह्य डोनर एजेन्सी छन् कि छैन नेपालमा अहिले एकता समाजलाई सहयोग गर्ने भनेको बाह्य भन्दा पनि एक्सन एड नेपालले बच्चाहरूलाई बालबच्चाको कार्यक्रम छ त्यही पनि तिनवटा एरिया भनेर हामीलाई एरिया छुट्याएर त्यो बच्चाहरूको चित्र बनाउने त्यो बच्चाहरूको लागि हेरेको छ भने अझ सुरुमा यो नेप एक्सन एड नेपाल आएको भने 2009 मात्रै हामीलाई सुरु भयो 2009 भन्दाखेरि यो 4-5 मात्रै भयो भने आज नेपालमा अहिले एकतासम्म दर्ता भएर 14 भयो त्योभन्दा अगाडि भनेको हामी महिनाको हामी आफै लेबी उठाउँथ्यौँ र कालो चिया बनाउँथ्यौँ अफिसमा गएर अफिस मेरो घरमा आइपुग्यो मेरै घर अफिस अरू साथी घर पुग्यो अरू साथीकै अघि पछि झोलामा हाम्रो अफिसको लेटर हेड एउटा साथीको झोलामा लोगो छाप एउटा साथीको झोलामा हामी झोलामा बोकेरै यो संस्था स्थापना गरेको हो र हाम्रो निरन्तरता जाने पनि यो संस्थाको मैले अघि सरसँग कुरो भने मेरो सदस्य नेपाल महिला एकता समाज सदस्य भनेको 57,000 जान्छ भनेको नेपाल महिला एकता समाजको सम्पत्ति भनेकै साधारण सदस्य नै हो हामी करिब अन्ततिर पनि आइसक्यौँ के छ आम पब्लिकलाई र राज्यलाई सर्टकटमा के भन्न चाहनुहुन्छ राज्यलाई चाहिँ यो अव्यवस्थितको जुन चाहिँ यसपालिको विश्व बसोबास दिवसको अव्यवस्थित बस्तीका आवाजहरू भनेर त्यो जुन नारा छ तर त्यो अव्यवस्थित बस्तीका आवाजलाई अर्को कुनै पनि वर्ष अर्को अर्को वर्ष विश्व बसोबास दिवस मनाउँदै आउने ठाउँमा हामी चाहिँ यति चाहिँ व्यवस्थित भयो है भनेर त्यहाँनिर कुनै बेला हामीले प्रेजेन्टेसन गर्नु पनि पाउँ र यो वर्षदेखि गरौँ कि यो सहरको पनि कुन नगरपालिकाको कुन चाहिँ कुनाको कुन बस्तीलाई व्यवस्थित गर्ने त यो मुद्दासँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्था पनि छ नेपाल सरकार पनि छ हामी पनि छौँ एक ठाउँ आएर हामीले चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढौँ र अहिले नमुनाको रूपमा अगाडि बढायो भने यो समस्याको समाधान गर्नु गाह्रो हुँदैन अझै 6-8-10 पर गयो भने चाहिँ एकदमै गाह्रो हुन्छ किन गाह्रो हुन्छ भने मैले जन्म दिएको मेरो सन्ततिले नागरिकता पाएन भने भोलि त्यसले त गर्नु पऱ्यो काम के त कुनै पनि राज्यबाट प्रमाणित हुने काम त पाइँदैन राज्यबाट चाहिँ उसलाई गिरफ्तार गर्ने काम हुन्छ कि के त्यस्तो काम गर्नु अब पेट त पाल्नुपर्छ पेट खाले त कोही पनि बस्न सक्दैन तर आङ त छोप्नुपर्छ नाङ्गै कोही पनि बस्न सक्दैन त्यसले गर्दाखेरि झन् ठुलो ठुलो हुँदै जान्छ र सुरुवात गरौँ हामी यही वर्षदेखि सानोबाट सुरुवात गरेर जाउँ र हामी पनि केही छोड्न तयारी छौँ सरकारले पनि केही गर्नु पर्यो र अरू सङ्घ संस्थाले पनि गर्यो भने गर्नुलाई केही गाह्रो छैन पक्कै पनि काम बन्छ हजुर बन्छ पक्कै पनि हस् त आज यिनै कुराकानी साथ मलाई मसहित मेरो टिमलाई पनि आज्ञा दिनुहोस् नमस्ते दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्रिब्रिटिस आर्मी हेल्थ सेन्टर पाली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ सबै दुखाइको निदान Himalayan Online Service, your gateway to the information superhighway.